હજુ એ નવાગત ટાઈમ્સ કો ફેસબુક પેજ ઓર યુટ્યુબ ચેનલ માં સ્વાગત છે. આજે કો તાજા ખબર. नमस्कार दर्शक ब्रेन गाउँ घर देश विदेश का सठिक न्यूज च्यानल लोहागढ़ टाइम्स में यहाँ संपूर्ण स्वागत छ. दर्शक ब्रेन आज हामी मिरिक महकुमा अन्तर्गत पर्ने यो जीटीए क्षेत्र को अन्तिम गाउँ तथा यो सीमाना पनि हो र यहाँ यो हो पान्थाबारी बस्ती जुन खोलाको बगरको साइडमा गाउँहरू छ र यहाँ यो जग्गा है धेरै नै ग्रामीण क्षेत्र परेको हुनाले गर्दा यहाँको भिडियो आज हजुरहरु समक्ष राख्नेछौँ र आज हजुरहरु समक्ष हामी के भिडियो राख्न गइरहेको छु भने आज एक समाजसेवी विश्वासको पाइलाको एडमिन है उहाँ हुनुहुन्छ. उहाँ एक पास्टर पनि हुनुहुन्छ तथा उहाँ एक टिचर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ विजय सुब्बा र उहाँले यस क्षेत्रमा एक होइन दुईजना दिदी बहिनी जो अन्ध हुनुहुन्छ उहाँहरूको घर निर्माण गर्न गइरहेको छ र आउनुहोस् उहाँको यहाँको भिडियो हजुरहरू समक्ष हामी राख्नेछौँ. अर्पण गरेको घोषणा गर्दछौँ. यसको च्यानल मार्फत मद्दत गरेको छौँ भने यसले हामीले सामाजिक सेवा मात्रै नगरेर एउटा आत्मिक सेवा पनि गर्छौँ जसलाई प्रत्येक रात 9 देखि 10 बजीसम्म मनको कुरा कार्यक्रम हामी सुन्छौँ. अहिलेसम्म मनको कुरा कार्यक्रममा हामी लगभग 8 लाख मानिससम्म पुगिसकेका छौँ. हामी 8 लाख मानिससम्म चाहिँ यो कार्यक्रम पुगिसकेका छौँ र संसारभरिबाट हामीलाई सुन्नुहुन्छ. अमेरिका होस् चाहे त्यो क्यानाडा होस् चाहे युरोप होस् खाडी मुलुक होस् नेपाल होस् भारत होस् चाहे भुटान लगायत देशहरूबाट चाहिँ यो कार्यक्रम सुन्छन् र मैले भन्नु खोजेको कुरा के भन्दाखेरि यसले खालि सामाजिक सेवा मात्रै गरेको छैन तर आत्मिक तौरमा पनि एउटा के भन्छ त्यसलाई परमेश्वरको वचन संसारमा आशा गुमाएको लागि आशा दिन सुसमाचार मानिसलाई जीवन दिने प्रेरणा दिने खालको कार्यक्रम पनि हामी यस च्यानलबाट ल्याउँदैछौँ. म अहिले है भन्नुपर्दाखेरि मलाई कस्तो खालको महसुस भइरहेको छ भने पहिलाको हेरि त परमेश्वरले मलाई उच्च स्थानमा राख्नुभएको छ भन्ने म महसुस गरिरहेको छु. अनि मेरो घर एकदमै असल है अनि राम्रो बनिरहेको छ अनि मैले नदेखे तापनि अनि अरूले देखिरहेको छ अरूले भनिरहेको छ म सुन्छु है. त्यति बेला त अलिकति कस्तो लाग्छ भनेदेखि मेरो पनि एक घन्टाको लागि मेरो आँखा खोल्नु नि जस्तो लाग्छ है. तरै पनि म परमेश्वरलाई धन्यवाद दिन्छु मैले देख्नु नपाए तापनि परमेश्वरले मान्छेहरूलाई हेर्नका निम्ति खटाइराख्नु भएको छ है. म यही भन्न चाहन्छु घरमा को मेरो घरमा खास चाहिँ भनौँ भने चाहिँ दिदी र म छौँ तर अहिले मलाई एकजना मेरो भाइ दिनुभएको छ परमेश्वरले है. अनि भाइ मसँग हुनुहुन्छ अनि भाइ पनि बिसिबी नै हुनुहुन्छ तर म आत्मामा चाहिँ असल हुनुहुन्छ. घरको खर्च घरलाई कसले चाहिँ एकदेखमा घरको कतिवटा खर्चहरू हुन्छ त्यसै कस्तो प्रकारले तपाईँहरूले घरलाई सञ्चालन गरिरहनु भएको छ अनि घरलाई सञ्चालन कसरी गरिरहेको छ भन्दा चाहिँ है बाइबलको वचनले भन्छ के खाउला के लाउला भन्ने फिक्री नगर भन्छ है. अनि आकाशको चराचुरुङ्गीहरूलाई हेर त्यसलाई त मैले खुवाएको छु भन्छ भनेदेखि आज हाम्रो पनि त्यही छ है. परमेश्वरले हामीलाई भोकै कहिले पनि राख्नुभएको छैन अनि हामी यसरी नै हाम्रो कतिवटा अब त्यस्तै हुन्छ है. परमेश्वरकै आशामा हामी बसिरहेको छौँ. धन्यवाद विश्वासको पास्टर विजयजी हजुरलाई है एउटा प्रश्न राख्न खोजेँ है. यो जुन तपाईँको ड्रिम प्रोजेक्ट है जुन समाज सेवा छ है
अहिले भन्दा हामीले सुनेको छौँ नि त्यही प्रोजेक्टहरू गर्नुभयो, तिन चार बेसी नै गर्नुभयो होला सायद है, र अब फर्दर के प्रोजेक्टहरू गर्ने इच्छा छ तथा के सोच्नु भएको छ? अझै मेरो प्रोजेक्टहरू चाहिँ अझै दुईवटा घर मैले लिइसकेको छु, को चाहिँ लिएको छुइनँ तर अब गर्नेवाला छु दुईवटा घर, एउटा जबलामा छ एउटा गाडीधरामा छ, एकजना दुईजना बाजे हुनुहुन्छ अनि एकजना बाजे बोल्नु हुन्छ, उहाँको घरमा गएर मैले भिडियो पनि बनाइसकेको छु, उहाँहरू पनि बनाउने भनेर मैले प्लान गरिराखेको छु, अब यो पछाडि यो कम्प्लिट भएपछि चाहिँ उहाँहरूको पनि गर्ने मैले प्लान गरेको छु। उहाँहरू एकदम वृद्ध हुनुहुन्छ, त्यो गाडीधुराको चाहिँ बाजे बोजूको कोही पनि छैन, खालि सानो एउटा झुपडी मात्रै छ, त्यस पछाडि जबडामा चाहिँ त्यो रोडको छेउमा बस्नुहुन्छ एकजना बाजे, उसको पनि कोही छैन, उसको पनि एउटा सानो झुपडी छ, उसको पनि बनाइदिने भनेर, तर यति ठुलो चाहिँ होइन, यो चाहिँ लगभग अब निकै हामीले निकै लाख खर्च गरेको छौँ यसमा चाहिँ, तर त्यो चाहिँ अलिकति सानो खालको एक रुमको बनाउने चाहिँ मैले आगामीमा योजनाहरू छ। र यो है घर बनाउनु तथा केही समाजसेवा गर्दा फेरि है आर्थिक रकमको पनि आवश्यक हुने गर्छ, र तपाईँलाई यसमा को कसले को कस्तो प्रकारले सहयोग गरिराख्नु भएको छ? अब आर्थिक सबैभन्दा कुरा त के हुन्छ भन्दाखेरि अब कुनै पनि चिज बनाउँदा है पैसाको आवश्यकता पर्छ, बिना पैसा त के पनि गर्न सकिँदैन, पैसा त एकदमै नितान्त आवश्यकता पर्छ, यो बनाउँदा पनि साह्रो थियो, तर मलाई विश्वास थियो कि मसँग धेरै कनेक्सन, मेरो साथीहरू धेरै देश र विदेशमा हुनुहुन्छ, उहाँहरूले मद्दत गर्नुभएको होइन, अहिले जस्तो अब क्यान्सर पेसेन्टको कुरा गरेँ, त्यस पछाडि लिभरको त्यो भाइको कुरा गरेँ, सबैले नै मैले आफ्नो तर्फबाट पनि गरेको छु, इभन त यो घरको लागि पनि मैले आफ्नो तर्फबाट पनि गरेँ, त्यो सँगसँगै मेरो साथीहरूले पनि यो भिडियो हेरेर मद्दत गर्नुभएको छ। आर्थिकको चुनौती त छ अहिले, विशेष गरेर अब कोरोना भाइरस महामारी छ होइन, कोभिड-19ले गर्दा संसारभरि आर्थिक एउटा मन्दी त अब घटेको छ, हाम्रै देशको जिडिपी हेऱ्यो भने एकदमै धराशय भएको छ, देशमा महामारी आउने अवस्थामा पनि यो बहिनीको घर बनाउनु मेरो लागि च्यालेन्जेस भए तापनि, तर जे होस् परमेश्वरमाथि मेरो भरोसा थियो, परमेश्वरले जुटाउनु भयो, सबैभन्दा पहिला म परमेश्वरलाई धन्यवाद दिन्छु। हस् धन्यवाद, थ्याङ्क यू सो मच। अर्पण गरेको घोषणा गर्दछौँ।